चकमन्न रातमा एकाएक डोजरका आवाज आएपछि काठमाडौँ महानगरपालिका वडा नम्बर 4 बालोटार स्थित नयाँ बस्ती मार्गको यो कुवानिर एकोर यसरी डोजर चलाएको आवाज आएपछि यहाँका स्थानीय बासिन्दामा खुल्दुली लाग्न स्वाभाविकै हो। र डोजर एकाएक सडकमा चल्न थाल्छन्, भत्किएका हल्लाखुल्ली भएका सडकहरूलाई सडक स्तरोन्नति यानि सडकलाई पिच गर्नको लागि धमाधम यो आधा रातमा मिति 2081 साल कार्तिक 27 गते हरिबोधन एकादशी मङ्गलबारको राति एकाएक यसरी काठमाडौँ महानगरपालिका वडा नम्बर 4 स्थित यो कुवानिर नयाँ बस्ती मार्ग लम्तङ्गिन मार्गबाट अलि माथि नयाँ बस्ती मार्गमा यसरी आधा रातमा डोजर चल्दाखेरि सबै 3 छक 18 दङ खानु स्वाभाविकै हो। र भत्किएका खाल्दाखुल्लीलाई निर्माण गरेर सडक सुरम्य बनाउने योजना अनुरूप काठमाडौँ महानगरपालिका वडा नम्बर 4 लोकप्रिय जनप्रिय वडा सरकार प्रमुख यानि वडा अध्यक्ष दिनेश महर्जनको सोच बमोजिम यो कार्य चाहिँ शुभारम्भ भएको रात काम गर्ने उद्देश्यले दिउँसो जनतालाई दुःख नदिने रातभरिमै काम सकाउने हिसाबले चाहिँ यो डोजर चलाएर चाहिँ काम भइरहेको देखिएको छ। र यो एक किसिमले भन्ने हो भने सहरी सडकको दुरावस्था विशेष गरेर बर्खायाममा धेरै हुने गर्दछ भने त्यो अवस्थालाई यो हिउँद सुरु नहुँदै यसरी कार्यहरू गर्न सक्यो भने सडकहरूको उन्नति र विकास हुने कुरामा वडा सरकार प्रमुख यानि वडा अध्यक्ष दिनेश महर्जन विश्वस्त हुनुहुन्छ। र यस्तो कार्य हामीले बर्खा सकेपछि हिउँद लाग्न अगाडि नै हामीले गर्न सक्यो भने अत्यन्त राम्रो हुन्छ। विशेष गरी काठमाडौँ महानगरपालिका वडा नम्बर 4 एउटा सानो 3 नगरपालिका हैसियत राख्ने वडा हो र यसकारण यसको धेरै जिम्मेवारी रहेको छ। र यो वडामा रहेका कहीँ कतै पनि खाल्दाखुल्ली सडक भत्किनेबाट भत्किएका स्थानमा पूर्ण रूपमा पुनर्निर्माण गर्ने योजना राखिएको छ।